نبالي ماسا كوزي شاطر تخلي عمل زي صار صورة كوبل هيك عنا ده كان عنده ليجي بوجي ترى إثنين كروب كنورا صار بوجي سوينجي نشل كوزي نشل لاي تاني صار بس كارا كا سوينجي ما صار بس كارا كي ليجي بابا تا أجل أركو بحثنا كتاب كوماري غورو थर भनेको चाहिँ पहिचान यो ठूलो सानोको कुरा होइन मैले अघि नै भने अघि सामान्य शासन व्यवस्था के थियो के थिएन तर अब यसले थर दिए बाहेक अरू अर्को वर्ग चाहिँ छैन हजुर कुमारी गुरुङ थालाजुङ गाविस पाटेश्वर सिराचोकबाट सोध्नुहुन्छ डाक्टर साहेब हाम्रा पुर्खौलीहरूले के के धर्म मान्थे र हाल बौद्ध धर्म मार्गी हौ भन्छन् तपाईँहरूले कहिलेदेखि बौद्ध मार्गी भएको हो यसमा केही प्रस्ट्याइदिनुहुन्थ्यो कि त अघि नै ए अब यो चाहिँ अब हामीहरूको आदिम धर्म भनेको बोझ सबभन्दा सृष्टिको चाहिँ नै धर्म भनेको बोझ मैले चाहिँ नै यो एउटा बुद्धिपुत्र सम्बन्धी जुन लेखी लेखेको छु तपाईँले पढ्नु प्रेसमा छापिएको छ हाम्रो आदिम धर्म संस्कार संस्कृति भनेको पोजी हो पछि आएर त्यहाँदेखि हामी समाहित भयो लामा त चाहिँ धेरै पछि आएको लामा धेरै पछि आएको किनभने तिब्बतमा चाहिँ लामा बौद्ध धर्मको प्रवेश भयो विकास भयो सातौँ शताब्दीमा गुरु रिम्पोछे चाहिँ सातौँ शताब्दीमा तिब्बत पुग्यो तिब्बतमा गुरु रिम्पोछे पुगेर त्यहाँको राम्रो विकास भएपछि त्यहाँबाट फेरि नेपालको हिमाली काँठाहरूमा बौद्ध धर्मको प्रवेश भएको छ्याटु संस्कार हो कि संस्कृति प्रश्न गरिदिनु र अनुरोध गर्दछु केश बहादुर माझको दुई राज्य स्याङ्छ छ्याटु संस्कार हो कि संस्कृति छाडो त अब हाम्रो संस्कृति र छाडो संस्कृति हो छाडो पनि अब उता लमजुङतिर स्याङ भनेर भने भन्दछ यहाँ त काशीतिर छाडो भन्दछ छाडो भनेको खासमा चाहिँ ठिका त उनीहरूको नाच हो अब अहिले चाहिँ यहाँ त बग्ली मान्छे मात्रै नाच्ने हाइवेमा नाच्ने पूर्वी लमजुङ र बर्खातिर त जोरी माया छ भनेर चाहिँ अर्कै तालको नाच्छ र छाडो भनेको चाहिँ युवा युवतीको वास्तवमा भन्ने हो अघि भोलामा तकडा भन्ने चाहिँ एउटा चाहिँ फरण्डो घडा एउटा भूत चाहिँ फरण्डो घडाको स्वरूप लिएर आयो ठिका चौरतीले छ्याच्या ठुलो गरेर चाहिँ फरण्डो घरले डाँडा काटेर पठायो डाँडा काटेर पठाएको खुसियालीमा छ्याच्या ठुलो गरेर नाचेको हुनाले यसलाई छाडो भनेको ठिका चौरतीमा नाच्यो प्रश्नकर्ताहरूले लेख्नु भएछ लोसारको सन्दर्भमा भाषिक विकासको कारण मात्र दर्शाएर पाउने देखिएकोले लोसारको वैज्ञानिक पक्ष भनेको यसको महिमा मूल्य मान्यता अवधारणा हो ती सबै पक्षलाई ओझेलमा राखेर नयाँ वर्षको रूपमा घोषार भनिनु वास्तविकताभन्दा पर जानु हो कि किनकि बाह्र वर्षमा एकपल्ट लोसार मानिन्छ तर नयाँ वर्ष हरेक वर्ष मानिन्छ अर्को कुरा तमुमा आफ्नो पात्र नहुनुको कारण अनि नयाँ वर्षको सन्दर्भमा ल्याएर सबै नमिल्ने कुरा यहाँले मनन गरिदिनुहुन्छ कि तसर्थ यी कुराहरू कुराहरू भनाइ छ यहाँ कसले सोध्नुभएको जस्तो अब अहिले सन् 2017 2016 आयो नयाँ आयो 2073 2074 आउँछ नयाँ आउँछ हाम्रो त त्यही फेरि चाहिँ दोहोरिँदै आउने हुनाले यसलाई नयाँ भन्न हुँदैन भन्ने मान्यता पनि अहिले आएको छ तर अब विश्वमा हेर्ने हो भने तिब्बतमा चिनमा जापानमा बर्मा थाइल्यान्डमा त्यही बारवटा फेरिएर त्यही दोहोरिएर आउने उनीहरूले दिल्लीहरू भनेर चाहिँ मानिरहेको छ त्यही कारणले हामीले पनि हिँडेर मान्ने हो अब यसलाई चाहिँ वर्ष भनेको चाहिँ सूर्यको गति अनुसार हुन्छ दिन लामो हुने छोटो हुने दिन अनुसार हुन्छ त्यही कारणले पुष मात्रको दिनदेखि
दिन जने उत्तरी गोलार्धमा नजुने दिन लामो हुँदै जाने हुनाले त्यसलाई नयाँ वर्ष भने किन वर्ष भनेको सूर्यको प्रत्यक्ष गति हो त्यस कारणले यसलाई चाहिँ नयाँ वर्ष भनेर चाहिँ मानेको पछाडि डिस्टर्ब गर्नुभयो चाहिँ यहाँहरूले धेरै हल्ला गर्छ हजुरहरू चाँडै आउनुदेखि हल्ला नगरिकन उठेर ल्याइदिनु पर्यो अथवा कफ चाहिँ बाहिर गरेर लिनु पर्यो भाइ खाजा एकछिन उहाँलाई लिन दिनुहोस् त्यसपछि बन्द गर्नुहोस् है हाम्रो यो कालेबुङ सरी माफ गर्नुहोस् यहाँ भेगलाजीले सोध्नु भएको प्रश्न रहेछ सबै अर्को परेछ उहाँको रहेछ कि तर त्यही हो लोले एक चक्र पुरा गर्नु एक चक्र पुरा गर्न बाह्र वर्ष लाग्नु उत्तरी ध्रुवदेखि पूर्वी ध्रुवतिर फर्कनु मौसम र प्रकृति फुल्नु यो अघिको प्रश्नको यो अर्को भाग हजुर हजुर सोध्ने हुनुहुन्छ उमेन्द्र गुरुङ लक्जुङ क्लस्टरबाट मेरो बुबा स्वर्गीय बुबा पेशी सहर गुम्बाको प्रमुख लामा हुनुहुन्थ्यो पहिला पहिला उहाँले कर्मकाण्ड गर्दा काठमार गरेरै गर्नु अथवा बोन लामा त उहाँको छोरी पहिले यो अङ्ग्रेजी भन्दा क्लास भएन अहिले पनि गुरु रिपोजेकै प्रिन्सिपल अनुसार काम गर्नुहुन्थ्यो के बोध धर्म गुरु उहाँ गुरु रिपोजे नै हो त हामीले माग्ने भनेको बोन के हो कालो बोन अथवा सेतो बोन हो कालो बोन अथवा सेतो बोन लामालाई बोल लामा भनेर भनेको छ तर लामाको बोल लामा भनेको भिन्दै हुन्छ गोलपातिर हुन्छ काठमाडौँ पनि बोल लामाको एउटा चाहिँ गुम्बा छ हाम्रो लामाहरूमा पहिला हामी नै भने घ्याब्रीको चाहिँ पिएको स्मरण गरेर पढेपछि त त्यसमा बोनको के अंश आयो तर त्यसको मूल चाहिँ बोन नभएकाले दिगमा दिगमा लामा हो तर बोनको चाहिँ गुरु गुरु रिम्पोछे चाहिँ होइन गुरु रिम्पोछे नै कतिपय बोनका देवी देवताहरूलाई पनि सकाएर आफ्नो पूजा कहिले र कसरी चलन के हो चौरासी पूजा गर्ने चलन पनि अब हाम्रोमा चाहिँ थिएन उहिले उहिले चौरासी पूजा गर्न पर्यो भनेदेखि चाहिँ पाहुनाहरू ल्याएर चौरासी पूजा गर्यो पछि चाहिँ लामाहरूले पनि चौरासी पूजा चाहिँ गर्न थाल्यो त्यस कारणले अब त्यो चाहिँ चौरासी पूजा भनेको लामो समय बाँचेको हुनाले त्यो खुसियालीमा गर्ने चाहिँ पूजा हो अब त्यो गर्दै हुन्न भन्ने पनि चाहिँ छैन गऱ्यो भने त्यो आफ्नो खुसी लामो समय बाँचेको भनेर पहिला हामीले भने यी कुराहरू चाहिँ एडप्टेसनमा चाहिँ नै पर्छ यो अघि नै कभर भइसकेको छ तर म पढ्दैछु दीर्घलेम गुरुङ आसपोर्टबाट पर्व परिवर्तन कहिले हुन्छ पौष 15 गते वा झ्यालो घोषाल तिथिबाट एउटा अर्को छ उहाँको लामा लामिछाने भले घोतानी एउटै घरको सन्तान हुन् भन्ने प्रश्न पारिदिन अनुरोध गर्दछु अब अहिले विभिन्न किसिमका घोषाहरू छन् तोर घोषा सोनम घोषा ख्यालको घोषा तर तिनवटा घोषासँग हाम्रो सम्बन्ध छैन हाम्रो चाहिँ पुष पत्र हो र पुष पत्रको बारेमा मैले अघि नै भने 14 गते गराती प्रभु तफालो भन्छ अनि 15 गतेको बिहानको चाहिँ सूर्योदयदेखि चाहिँ अब परत्व नयाँ वर्षको स्वागत गर्ने
र अघिले पनि आए भुगी वंश सोगी वंश कले वंश र पछि चाहिँले सोगीको बाबामा एउटै हो भुगीको बाबामा एउटै हो कलेको बाबामा एउटै हो कले चाहिँ जति तर्कमा कले भएता पनि पछि चाहिँले त्यो सोगीमा चाहिँ कलेलाई मिसाएर लामा लाम चाहिँ कले कथाले भनेको एउटै वंशमा चाहिँ के होइन किनभने कले सूर्य वंश सोगी चाहिँ चन्द्र वंश तर अर्को इन्द्र नारायण गुरुङ धम्पुस अहिले बेजिङबाट सोध्नुहुन्छ गोत्र भनेको के हो र यो कहाँबाट कसरी सुरु भयो यस विषयमा विस्तृत जानकारी दिनुहुन का लागि महोदय समक्ष हार्दिक अनुरोध गर्दछु यो त अघि नै भनिसक्नु भएको छ कि गोत्र भनेको विद्वान ऋषिको नाम हो र अब तर हामी चाहिँ ऋषि मुनिका सन्तान होइनौँ र हामीमा चाहिँ गोत्र यसो ब्रह्मशाहको पालादेखि आएको भन्ने कुरा अहिले प्रश्न भइसकेको छ तमुहरूको संस्कार संस्कृति र पहिचानलाई सजीव राख्न मुख्यत पछि एवं लामा गुरुङहरूको महत्त्वपूर्ण लामा गुरुहरूको महत्त्वपूर्ण भूमिका छ र यहाँहरूबाट हामी निर्देशित छौँ मतलब उहाँहरूलाई एउटै ठाउँमा राखेर एउटा एउटा मार्गचित्र निर्माण गर्न सकिन्छ वा सकिँदैन मेजर रिटायर्ड कृष्ण गुरुङ भङ्गारा पर्वत चार भन्ज्याङको अध्यक्ष हुनुहुन्छ अब यसमा त अहिले आएर बिग्रेको मैले बिग्रेको थिएन मैले त भन्दै थिएँ किनभने पोज्यु र लामाले सबै मिलेर चाहिँ मान्छे सेलाउने अर्को गर्थ्यो लामाले पनि घ्याप्रीले जसरी जसरी कर्म गर्छ त्यसरी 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 कर्म गर्थ्यो अब अहिले तिब्बतीकरण भएको चाहिँ हुनाले गुरुङको संस्कार संस्कृतिभन्दा धेरै पर तिब्बती संस्कृतिमा चाहिँ आधारित भएको हुनाले भेद भएको हो हुन त अहिलेको नयाँ लामाहरूको केही कसुर छैन किनभने मानन पुस्तामा त अला पनि थिएन प्र पनि थिएन अहिलेको नयाँ लामाहरूमा चाहिँ जे परम्परा थियो त्यही थियो र यस्तो किसिमको चाहिँ कोहीलाई गुरु भाषामा घिउ कोही भनेर भन्छ अहिले सिपै रोपन हाम्रो चाहिँ स्वर सोगीको चाहिँ कोहीलाई सिपै रोपन अहिलेको नयाँ लामाहरूको कोहीलाई कोही त कोही नै हो त्यसलाई घिउ कोही भनेर भन्दछ र त्यो घिउ कोहीलाई हामीले बलमा आएपछि गुरुकरण गरिदियो गुरुकरण गरेर आफूमा नभएको आभारलाई झ्याप्रीबाट चाहिँ शास्त्र हत्तर छे ल्याएर आभाव पूर्ति गरेको र सुरुवात गुरुङ ऋषिकेश कास्कीबाट सोध्नुहुन्छ गुरुङहरूको अर्को सम्बन्धी अझै बुझ्नु सकिएन कसैले तिन राते भन्छन् कसैले कैलामाले एक राते भन्छन् त लामाहरू पनि दुई प्रकार छन् कृपया कुन चाहिँ राम्रो गरी स्वर्ग तार्ने होला प्रश्न गरी बताइदिनु अब अर्को कोर्स भन्ने हो भने वास्तवमा तिन दिनको किनभने जुवा बाबा लिवा जुवा बाबा लिवा भन्ने चाहिँ तिन दिनको कोर्स हुन्छ खास कोही भन्ने बित्तिकै तर तिनै राति नै गर्नुपर्छ भने चाहिँ अहिले चाहिँ कास्कीतिर त्यो चलन छैन उ त लन्जु दसतिरतिर जाने भने घ्याप्रेले पनि खुइपै भनेर एक रातको आगमन गर्छ एक रातको आगमन त रहेछ नि त खुइपै भने त्यो एक रातको आगोलाई एक दिनमा ल्याउन मात्रै सकिन्छ नि त्यो हो अब अहिलेको नयाँ लामाहरू त बिहान थालेर बिहानको पनि चाहिँ सिध्याइदिन्छन् कोहीको साइडबाट टाँगेर भित्रपट्टि के के गरेर चाहिँ के अरे एक दिन पनि जाने तिनै घन्टा पनि सिध्याइदिन्छ च्याम्बर चलाइदिन्छ आनन्द भयो तर अब अहिलेको चाहिँ 49 दिनको चाहिँ भित्रको हो जुन कोर्स हो हामी गुरुको लागि चाहिँ व्यावहारिक छ किनभने 49 दिनभित्र तेरो बाबुको तेरो आमाको तेस्रो लोग्नेको तेरो सहारीको च्याम्बर गरिहाल्नुपर्छ भनेर भनेको छ अब उहाँ 40 लाख रुपियाँ चाहिँ खर्च गरेर अमेरिकामा जापानमा युकेमा लुकेर बसेको छ त्यो 40 लाख उस गर्ने कि उहाँ चाहिँ 49 दिनकोमा चाहिँ अर्को गरेर जाने त्यो समस्या छ नि त मैले हामीले भने रहीतिर रहीतिर जति वर्षमा अर्को गऱ्यो भने चाहिँ हुन्छ अर्कोको चाहिँ मूल 3 दिन हो
गरिरहेको छ कि हामीले गरेको छ र त्यसलाई एक दिनमा ल्याउन सकिन्छ तर एक दिनमा ल्याउन सकिन्छ ल्याउन सकिँदा पनि गुरुको संस्कार संस्कृति अनुरूपको त्यसमा चाहिँ प्रसव हुन पर्यो आशीर्वाद चाहिँ हुन पर्यो र हुन पर्यो आमा हुन पर्यो छोडकरी रूपमा भयो भने त्यो सबै कुराको बलि मिल्नुपर्छ अर्को फेरि धन्य खुसी प्रश्न मैले थाहा पाएअनुसार हाम्रा जिजुबाजेहरूको अर्घु दुईवटासम्म भैँसी काटेर अर्घुन गरे स्वर्ग जान्छ भनेर तर अहिले काटमा गर्नुहुन्न भन्छन् त्यसो भए हाम्रा जिजुहरू स्वर्ग गए कि नर्म कि फेरि अर्घु गर्नुपर्ने हो काटमा नगरिकन उहाँ चाहिँ खर्गबहादुर गुरु हुनुहुन्छ चित्रे पर्वत काठमाडौँ त मैले अघि नै भने उहिले त बाहुनको पनि दिदी काठमा त चाहिँ गाई काट्ने बाह्र काट्ने यहाँ त चाहिँ चलन चाहिँ थियो अहिले गाई काट्न छोड्यो बाह्र काट्न चाहिँ छोड्यो अब हाम्रो पनि नियमहरू चाहिँ लाँदै शेर्छ लिँदै शेर्छ भनेको छ लाँदै छ लिँदै छ भनेको छ अहिले गाई काट्छ गोरु काट्छ अहिले भैँसी काटेको छ बाह्र काटेको छ तर पेमा त लाँदै छ लिँदै छ भनेको छ लाँदै छ लिँदै छ गाईको मासु गोरुको मासु र अब अहिले यता घरको मान्छे जग्गी मान्छे काट्नुपर्छ काट्ने हतियारमा नकाट्ने भनेको छ हतियारमा न हतियारमा काटेको छैन तर बे त हतियारमा काटेको बे पढेको छैन मुखलेकै होइन आकाश काट्ने गरेर हात पकाएको छ त्यो दुल्ली सेतैन आचार आफ्नो गरिने गरे गरेर चाहिँ मासु काटेको छ ढुलै सेर्छ त ढुलै कोदोको ढु भनेको चाहिँ भेडा लोङ भनेको गाईको चाहिँ रगत खाना हो मासु खाना हो भनेर सातो बढाएको चाहिँ काठमा नगरे पनि के पढ्ने काठमाडौँ नगरे पनि त हुँदो रहेछ नि त त्यस कारणले चाहिँ नि बाहुनहरूले रामको सट्ट कुष्माण्ड बलि भन्यो बोकाको सट्ट नरिवल दियो अहिले दक्षिण भारतको चाहिँ नरिवल चाहिँ आएर चाहिँ व्यापक नरिवल संस्कृति व्यापक भएको कारणले त्यस कारणले छोटो छरिदो समय अनुसारले हामीले जानुपर्छ उहिले त चाहिँ नि थारो भाग्रो के अरे थारो भैँसी होइन लैलो दुधिलो भैँसी काट्थ्यो मेरो बाउले पाओस् आमाले पाओस् भनेर तर अब त्यो मानसिकतालाई हामीले पाल्नु पर्दैन सबै साबित छ मैले भने 500 गुणी खाना आउने बाहुनको त धेरै दिनमा भात खाँदैन आउँदै रोटी खान थाल्यो भने अब हामी 5 गुणी धान नआउने 50 गुणीको चाहिँ चामल धानको भात पकाउँछौँ त्यही विधविधता पनि चाहिँ हजुर खुसीमान गुरुङ घरपोखरा दसैँ मान्ने र नमान्ने कुरामा हाम्रो गाउँघरमा घ्याब्रीले दसैँहरू सुरु हुने बेलामा खेमा राख्ने फाइदिरहेछ त्यो कहिलेदेखि सुरु भएको हो पछि र घ्याब्रीको मुखाकारमा हामीले विश्वास गर्नु हो भने खेमा राख्ने र फाइदिराख्ने कसरी सुरु गर्नु यो त अब हाम्रो आदिम परम्परा हो नि मैले अघि नै भने यो खेमा राख्ने चाहिँ हाम्रो दसैँ मान्ने चाहिँ परम्परा हो भनेर लागिने चाहिँ भने यो चाहिँ हाम्रो आदिम कालदेखि नै सुरु भयो हजुर बखतबहादुर गुरुङ गाजरुक साहबबाट सोध्नुहुन्छ गुरुङ अथवा तम्बुहरूमा गोत्रको कसरी यो चाहिँ भइसक्यो अघि नै ज्ञान तमुस्यो हजुर हजुर तमु जातको अगाडि थर लेखिरहँदा चाहिँ सरकारी कार्यालयमा कामकाज गर्दा अप्ठ्यारा परेमा के गर्ने जस्तै रामबहादुर घोताले गुरुङ कि लेखिसकेपछि हामी पनि नागरिकता नै चेन्ज गर्नुपर्ने हो कि अब अहिले चाहिँ धेरै अप्ठ्यारो पर्ला आफ्ना चाहिँ छोराछोरीको पालादेखि त्यसलाई अब जन्मदाता गर्दाखेरिबाट चाहिँ सुरु गरिदिएको हजुर रिटायर्ड क्याप्टन चन्द्रबहादुर गुरुङ घाद्री काठ कास्कीबाट प्रश्न छ नेपालमा कुन राजाको पालादेखि र कहिलेदेखि गोत्र प्रथा लागु भएको हो तपाईँले यसो गरेर मैले जुन कुरो त अघि नै प्रश्न बनाइसकेँ राम्रोसँग सुन्नुहुन्न त्यही प्रश्नहरू सोध्नुहुन्छ भनेपछि त
यशो ब्रह्मा साहब पाला जी की पत्र आया तो भले आदि जाए जी पूरा आदि आज खुशी राम गुरु भटपोखरा माध्यम बाटा तपाई को किताब बेता दूता मैले पढेको थियो त्यसमा गुरुहरु लेखबाट होइन तराईबाट आएको देखेको छ कथा गाठोमा आधारित के हो यो आधारित जस्तो लाग्यो साथै राजा रानीको कथा लेखेको छ अलिक त्यसमा के भन्नुहुन्छ कि अब कुरा के हुन्छ भने वादी प्रतिवादीमा कुनैले प्रतिवादी जोड्यो प्रतिवादीमा सबभन्दा पहिले वादीको कुरा लेख्छ तर वादीको कुरा लेख्यो भने त्यो प्रतिवादीको कुरा होइन भएन लेख कसैले लेख लेख्यो लेख पढ्न जान्नुपर्छ किताब लेख्यो किताब लेख्न जान्नु के अरे पढ्न जान्नुपर्छ मैले चाहिँ अहिले त गुरुङ नाममा जति पनि वंशावली पाएको छु मेरो किताबमा त्यो वंशावली छपाएको छु तर त्यो वंशावली मेरो भनाइ होइन वंशावलीको पछाडि मैले जुन निष्कर्ष ल्याएको छु टिप्पणी त्यो टिप्पणी पढ्नुहोस् तपाईँ त्यहाँ प्रष्ट रूपमा त्यो वंशावलीमा जति पनि कुराहरू छन् त्यसको माथिल्लो भाग मिल्दैन र तलपट्टिको चाहिँ भागबाट अलिअलि गुरुहरूको इतिहास प्रष्ट हुन्छ प्रष्ट रूपमा त्यो लेखेको छु अब त्यो कुरो टिप्पणी पढ्नु हुन्न माथिको कुरो लेखेर गुरुङले त के अरे जगामाले त गुरुङलाई इन्डियाबाट आएको भनेर भनेको छ भनेर प्रष्ट रूपमा लेखेको छ कि यो वंशावलीहरूको माथिल्लो भाग मिल्दैन हाम्रो समाजका संस्कृतिसँग इतिहाससँग तल्लोपट्टिको भागबाट चाहिँ अलिअलि गुरुङहरूको इतिहास आउँछ है भनेर भन्ने टिप्पणी लेखेको छु त्यो टिप्पणी पढ्नुहोस् हजुर रोहित गुरुङ सोध्नुहुन्छ चौरासी पूजा स्त्री पुरुषलाई कसरी गरिन्छ चौरासी पूजा कति उमेरमा गर्नु मिल्छ र चौरासी पूजा गुम्बामा गरिने विधि तथा मन्दिरमा कसरी गरिन्छ अब त्यो मैले अघिले चाहिँ भने त्यो आफ्नो खुसीको कुरा हो अब त्यो चौरासी भनेको चौरासी वर्ष धेरै उमेर बाँच्यो भनेर चाहिँ गर्ने कुरा हो विधि विधान त आफ्नो खुसीको मैले अघि नै भने उहिले त चाहिँ लामाले चौरासी पूजा गर्ने चलनै चाहिँ थिएन एकपल्ट बौद्ध धर्मको सदनमा चौरासी पूजा भए भव्यसँग एकजना मान्छेले लामासँग सोधेरे जानेर सोध्यो कि आफ्नो थापालाई सोध्यो लामाको वेदमा चाहिँ चौरासी पूजा गर्ने चाहिँ वेद छ कि छैन भन्दाखेरि लामाको वेदमा चौरासी पूजा गर्ने शास्त्र छैन यजमानले चाहिँ गर भनेर गरेको भन्ने भनेपछि त्यो चाहिँ इष्टमित्र कस्तो भयो त्यो चौरासी पूजा चाहिँ गर्ने चाहिँ बुढाबुढी कस्तो भयो त्यसको छोराछोरी कस्तो भयो त्यहाँका पनि लामा छन् त्यतिखेरका ठुलो लामाले तर लामासँग चौरासी पूजा गर्ने चाहिँ शास्त्र छ लामा कोही लामासँग नभने कोही लामासँग छ जस्तो मैले अघि नै भने पुरानो निम्बा परम्पराको नार परम्पराको भलबाट आएका लामाहरूको अर्को गर्दाखेरि जित्तामा चके बसाल्दैन चारबाटको चाहिँ चके बसालेर माथि चाहिँ चौरासीबाट पत्ता कोही भागको अनुहार भएको भालुको अनुहार भएको गिद्धको अनुहार भएको मान्छेको अनुहार भएको चौरासी पत्ता चाहिँ टाकेको हुन्छ त्यो चौरासी यो निबन्ध जाओस् भनेर उसले अर्को गर्छ त्यहाँ तल भने जुन लामासँग त्यो चौरासी पत्ता छ त्योसँग चाहिँ चौरासी पूजा गर्ने चाहिँ विधि विधान पनि छ जोसँग त्यो चौरासी पत्ता छैन त्योसँग चाहिँ चौरासी पूजा गर्ने विधि विधान छैन हजुर विजय गुरुङ सैनिक बस्तीबाट यो जात्रा थलको बारेमा सोध्नुभएको छ यो अघि नै जवाब दिइसक्नु भएको छ गत म पढ्दिनँ धन्यवाद र इन्जिनियर विजय गुरुङ धम्पुस आज सोध्नुहुन्छ मृत्यु संस्कारमा विचलन करिब 20-25 वर्ष अगाडि पाउँदर गाउँको प्रख्यात लामा गुरु सुन लामा के सुन लामा धर लामाले अल्ला राखेर एक राति अर्नु गर्नुहुन्थ्यो तर घान्द्रो गाउँको गुरुङहरूको अर्नुमा पिँढीमा थालेर पिँढीमै सेलाएको देखियो यस्तो प्रकारको संस्कारको विचरणलाई कसरी हेर्नुहुन्छ धन्यवाद त्यो त मैले अघि नै भने यो नयाँ लामाहरूले चाहिँ बुद्ध धर्मको नाममा बुद्ध संस्कृतिको नाममा तिब्बती संस्कृतिलाई हावी गराएको छ यसले गुरुङको चाहिँ संस्कृतिलाई भाँसेको छ गुरुङ संस्कृतिलाई चाहिँ विभेद बनाएको छ भनेर अघि नै भनिसके
प्रश्न पाइदिनु होला अब क्रिया चाहिँ धेरै दिनसम्म क्रिया बाध्य पर्छ भने चाहिँ केही पनि जति छैन अब अहिले चाहिँ सेतो लुगा चाहिँ लगाएर बाहुन जस्तै कोरो बासेर बाहेर बस्ने त्यस्तो चलन आयो त्यो हिन्दूकरण हो हिन्दूकरण चाहिँ कस्तो भयो भन्दाखेरि गुरु समाजमा हिन्दूको धर्मको चाहिँ साथ बढ्दै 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 आयो कुनै बेला एउटा चाहिँ लालमोहन पाइएको छ ब्राह्मण ज्ञापी राखेर चाहिँ अर्को गर्ने गुरुलाई पहिलो गर्न भन्नु ब्राह्मण राखेर दशकर्म गर्ने गुरुलाई सुगिलो गर्न भन्नु सुगिलो वर्णका गुरुले पहिलो वर्णको हातबाट दाल भात नखानु अनि सुगिलो वर्णका गुरुलाई चाहिँ मात्रै छैन द्वारबन्दी सिपाही बनाउनु भन्ने त्यस्तो चाहिँ भएको छ हाम्रो सनातन कुल धर्ममा रह्यो भनेदेखि त्यसलाई चाहिँ द्वारबन्दी सिपाही नबनाउने अनि ब्राह्मण राखेर दशकर्म चाहिँ गर्नेहरूलाई चाहिँ अनि सेनामा जागिर खाने भएको चाहिँ हुनाले अनि गुरुहरूले के गर्थेन् भन्दाखेरि राजा त ढाक्ने र कुटुम्ब त ढाक्ने को छ काठमाडौँतिर मान्छे मऱ्यो भनेदेखि अनि त्यता त्यतै बाहुन राखेर गरे तिमीहरू चाहिँ दशकर्म गर्ने कि आर्म गर्ने हामी त दशकर्म गर्ने महाराज भनेपछि जागिर पाउने हामी आफ्नो गाउँघरमा चाहिँ ढाँडो ठोकेकै छ भैँसी काटेकै छ खाएकै छ त्यसो भयो भन्दाखेरि तेह्र दिनको कुरा आयो नत्र भने तिनै दिनमा पनि चाहिँ चुसो अङ्काउन चाहिँ सक्छ किन तिन दिनमा भात दियो भात दिएपछि अनि चुसो भात त्यो पनि चाहिँ चलाउँछ कि नत्र भनेदेखि अब सात दिन दौ धेरै दिन भातमा पर्ने चाहिँ बाध्यता केही पनि छैन र अब तिन दिनमा चाहिँ थालेर भात दिन सलाउन पनि सक्छ अथवा मरेको चाहिँ दिनदेखि च्यानेबाट पनि आफ्नो थालेर ल्याएर तिन दिनमा चाहिँ अर्को सलाउन सक्ने त्यो पनि चाहिँ नीति नियम छ त्यस्तो कट्टरपना यति दिन मैले भने तेह्र दिन बाहुनको हो पैँचालिस दिन पनि बाहुनको हो पूर्व जातिको अहिलेको नयाँ लाभ हो यी कुराहरूले हामीलाई धेरै सकसमा बनाएको छ गुरुको सनातन कुल धर्ममा जाने भने हामी फुक्का भयो आफ्नो अनुकूलले तिन दिन पाँच दिन सात दिन नौ दिन त्यो बारेर हामी शुद्ध हुन सक्छ र भोलितिर चाहिँ बिहारको चाहिँ दोकानमा गएर चाहिँ सिन्दुर किनेर आफैले फुर्मासी सिन्दुर लाउन हुँदैन त्यो फुर्मासी सिन्दुर यदि सिन्दुर लाउने नै हो भनेदेखि आफ्नो श्रीमानको हातबाट सिन्दुर लगाउनु त्यो लाउँदैन सोगीको एउटा चाहिँ थर हो सोगीमा चाहिँ ज्याठो भताले माइला कान्छा लेमा लान्छ अब भतालेलाई चाहिँ अब कनमै लम्बै अथवा लेम्बै त्यसरी सोगीको चाहिँ भन्नाले भताले दिगी लमा घिगी अथवा दिगी लेमा दिगी र सोगी भएको छ र कविता गुरुङ पति गुरुङले सोध्नुभएको छ गोत्रको बारेमा यो धेरैपल्ट उत्तर भइसकेको छ त्यसलाई मैले यसलाई धन्यवाद र देव साइन्जर फेरि देव सोध्नु सिक्या तमहरूको पैतृक धर्मगुरु खेगी पछि घेब्री र बोल्पो लङ हो भन्ने मान्यता तमु समुदायमा छ तर हजुरहरूको प्रस्तुतिमा लामा राखेर तिब्बतीको सम्बोधन भयो तर बोन्सो बोन्फो लङको उच्चारण भएको पाइएन के यसको कारण बोन्फो लङ नै तिब्बती लामा हो भन्न
खोल्नु भएको हो कि स्पष्ट पारिदिनु होला विनम्र अनुरोध गर्दछु अब अघिले मन लामा फुटेको आगे हुन्छ मैले अघिले गरे भने डोल्पातिर चाहिँ प्रशस्त मन लामाहरू छन् स्वयं काठमाडौँको स्वयंमा पनि मन लामाहरूको गुम्बा छ तर हाम्रो पुराना लामाहरूले अहिले मन लामा भन्न थालेको छ तिनीहरू मन लामा होइन तिनीहरू मूलमा चाहिँ निग्मा सम्प्रदायको हो निग्मा नाग्पा नाग्पा भनेको चाहिँ नि लामामा चाहिँ टावा र नाग्पा भनिन्छ टावा भनेको ध्यान गर्ने गुम्बामा गएर बस्ने रातो रातो बगु लगाउने नाग्पा भनेको बिहा गर्न हुने सरसरी जन्माउने रातो बगु जलाउने त्यसले नाग्पा हुन्छ त्यो निग्मा हो तर पछि उनीहरूले मैले अघि नै भने पुराना लामाहरूले हलामा आएर अनि झ्याबीबाट चाहिँ बे सकाएको हुनाले तिनीले आधा चाहिँ नै झ्याबीको बे पढ्छ भन्नाले आधा चाहिँ फोनको छुए छ उनीहरू छन् अनि फोनको संस्कृति छ हजुर हितबहादुर खानाजुङबाट सोध्नुहुन्छ तपाईँहरूको शास्त्रीय भाषा वेदान्ता चोक्वी भनिन्छ जुन तपाईँहरूको मौलिक पुरानो भाषालाई हजुरले हाइल्यान्डरमा बोल्ने भाषा भन्नुभयो भाषिक शब्दको अर्थहरू छ सान्दर्भिक लाग्यो तर तिब्बती भाषासँग तुलना गर्नुभयो जुन नहुनुपर्ने मलाई लाग्छ यदि हो भने 95% तिब्बती भाषा हाम्रो तमुखे कि पछि भेट्ने गुरुहरूले बुझ्न सक्नु पर्ने हो तर बुझ्दैनन् यसबारे हजुरको विचार सुझाव पाउन सकिन्छ कि त्यो त अब अहिले जुन हामीमा हाम्रो तोता श्रोता कुल परम्पराहरूलाई नमान्ने हो भने अब कुरा त्यो भिन्दै हो मैले अघि नै भने टू ल्याउने चौखेमा बच्चा ल्याउने लोखेमा त्यो त प्रश्नै छ यदि मैले भनेको कुरा तपाईँहरूलाई चित्त बुझेन भने तान्त्रिकको पैडी माननीय गुरु रामो सदन्दजी गुरु हे हुनुहुन्छ तपाईँहरू गएर सोध्नुहोस् जगवानले चाहिँ नि टू ल्याउने चौखेमा बच्चे ल्याउने लोखेमा भने माननीयजी कस्तो हो भनेर भन्नुहोस् न भन्दाखेरि पेको पेमा त अधिकांश त छैन तिब्बती भाषै छ तर तिब्बती भाषा अब भाषाको विकास कसरी भयो भन्दाखेरि आज म प्रश्न भएर भाइ चाहिँ कहाँसम्म कहिले क्यु भन्छ कहाँसम्म कहिले छु भन्छ पुस्ताङ सात पर्व लगाउने पुरै तिब्बती बोल्छ त्यहाँदेखि तर भाग गाउनेको भाषा अलिकति भिन्दै छ तर अनि सात सेकल थगानीको भाषा भिन्दै छ यता मनानीहरूको भाषा र भाग गाउनेको भाषा मिल्छ थगानीको भाषा र हाम्रो भाषा मिल्छ कहाँको खालबाट थगानी कहाँको चाहिँ लन्जुको चाहिँ गुरुहरूको भाषा कसरी मिल्यो भन्दाखेरि त्यो चौकी लौकी र चौकी माथिको चाहिँ ढेकी त्यसरी चाहिँ नै भाषाको विकास भएको छ किनभने भूगोलले चाहिँ यसरी चाहिँ ल्याएको छ उपल्लो मुस्ताङ सात पकड बाह्र गाउँ तलको थाक सात छ अब हाम्रो माथिको चाहिँ नागतिरको चाहिँ कुरा मनाङको कुरा हो अनि हिमालदेखि वा दक्षिणपट्टिको चाहिँ लम्जुङको चाहिँ कुरा हो यसरी भूगोलले भाषाको विकास बनाएको छ यो फेरि भेटजालीजीको यो चौथो प्रश्न होला सायद यो त्यो अघिको प्रश्नमा अघिको चाहिँ तपाईँको ल्होसाको बारेमा सोध्नुभएको छ अघि नै जवाब दिइसक्नु भएको नै हामीसँग पठाएको छ है मैले देखेन तपाईँको पछाडि चो उहाँको अघि छ चो हाइल्यान्ड र लो लो ल्यान्ड भनेर तौ भाषालाई दुई भागमा विभाजन गरिन्छ भने उच्च भागमा बस्ने तौ र होचो भागमा बस्ने तौ दुई भागमा विभाजन हुनुपर्ने देखियो यस अर्थमा उच्च भागमा बस्ने र होचो भागमा बस्ने तौ छुट्याइदिनुहुन्छ कि हजुरले हजुरको भनाइमा टु क्लियरली र मोटरसाइकेली एकै विधाका दुई खेगीहरू दुई थरी खेगीहरू बिच सम्बन्ध नभएको देखिएकोले हजुरको भनाइमा सत्यता अथवा वास्तविकता नभएको जस्तो देखियो सच्याउनु पर्ने हो कि त्यो त अब भाषाको चाहिँ विकास क्रमको कुरा हो तपाईँहरूलाई चाहिँ चित्त बुझ्दैन भने अहिले नै चाहिँ नै टु ह्याबीलाई एकातिर राखेर पढाउनुहोस् भौषिक ह्याबीलाई एकातिर राखेर पढाउनुहोस् ल्याए बोजूलाई एकातिर राखेर पढाउनुहोस् भौषिक बोजूलाई
एकदमै मौलिक पुरानो भाषा हो भन्ने मलाई लाग्छ किनभने दाउ पेदाल पुताको आविष्कार 30,000 वर्ष भन्दा पहिले भएको अनुमान भएको हुँदा बसाई सराईको क्रममा तपहरूको बसोबास तिब्बतमा सदा बौद्ध धर्मको व्यापक प्रचार हुँदा तिब्बती बौद्ध मार्गीहरूले तमुहरूको महत्त्वको चाडपर्व भोसार शब्दलाई स्वीकारी लिन सक्छन् किनकि राम्रो कुराहरूलाई सबैले स्वीकार छन् अनुकरण गर्छन् यसमा हजुरको विचार बुझ्न सकिन्छ कि तथा अहिले हाम्रो तिब्बती भाषामा जस्तो भए पनि पेको भाषामा जस्तो भए पनि अहिलेको हाम्रो बोलीचालीको भाषा के छ त्यो बोलीचालीको भाषालाई हामीले आफ्नो त्यस कारणले लोसार भनेको लोसार भन्ने मेरो मान्यता हो अघि नै मैले यसमा चाहिँ नै आफ्नो मन्तव्य प्रकट गरिसकेँ लक्ष्य गुरु टाङ्गीबाट सोध्नु भएको छ प्लिगी र कुइको विषयमा अघि नै भनिसक्नु भएको छ हजुर धन्यवाद हजुर नेत्र तमु स्याङ्जाबाट सोध्नु छ तमु जातिको पुख्यौनी थलो पुख्यौनी धर्म बेदान्त पछि खेप्री बोलको लङद्वारा चलाइने संस्कार धर्म कर्म हो तर तमु समुदायमा प्रवेश पाएको तिब्बती लामामा वा लामा धर्मले तमु संस्कार संस्कृति धर्म कर्म जोगाउन सक्छ कि सक्दैन स्पष्ट पारिदिनुहुन्छ कि अघि जवाब आइसक्छ मैले विचार अघि नै आइसक्यो मैले है धन्यवाद नेत्र तमुज्यू भेद जातिजीको पाँचौँ प्रश्न तमु जातिको भाषा भोट मरमेली समूहमा वैविधिक भाषा हो तर भोट तिब्बती भाषा नै होइन कि उसो त तिब्बती भाषा र तमु भाषामा यति धेरै अन्तर हुनुको कारण के होला स्पष्ट पारिदिनुहुन्छ कि तिब्बती भाषाबाट नै तमु भाषाको विकास भएको हुनाले त्यो सम्बन्ध त नहुने कुरै अहिले बुझ्ने किसिमले कुरा स्वतः छ तपाईँले बुझेर बुझ्दै नबुझेको हो कि बुझेर पनि बुझ बचाएको हो कि किन माउ भाषा चाहिँ जस्तो हिन्दी भाषा नेपाली भाषाको माउ भाषा संस्कृत भाषा हो या त गुरुङ भाषाको माउ भाषा तिब्बती भाषा हो तर तिब्बती भाषासँग चाहिँ नमिल्नु तिब्बती भाषामा माउ भाषा जमाएका केही भाषाहरू पनि छन् अहिले चाहिँ यो फ्रेन्सीमा छापिएको छ भूमिपुत्र सम्बन्धी लेख त्यो पनि पढ्नु यहाँको भूमिपुत्रहरूको भाषामा त्यो तिब्बती भाषामा माउ भाषा नपाउने तर तिब्बती भाषाबाट नै गुरु भाषाको विकास भएको छ मैले भाषाको विकास क्रमै चाहिँ यो बताएँ यो छैटौँ भेकचाङ्लेजीको लेख्ने लेख्ने मात्रै गर्नुभयो चाहिँ के हो हजुरहरूको भनाइमा हजुरको भनाइमा पे दुर्सनले लमल लेम पोन र प्लेलाई नसमेटेको भन्ने संज्ञा दिनुभयो र यथार्थमा पे दुर्सन क्विकीको मात्र संस्था नभएर तमु भनेर गर्दा नै सबै तमुहरूको साझा संस्था हो तमु बेलुसन युकेले कति लङ लेम्पन र ले आजीवन सदस्यहरू छन् त्यसैले हजुरले पनि बेलुसनलाई बुझ्न नसक्नु भएको हो कि दुःख लाग्यो यो दुःख होइन मैले गरेको आग्रह हो यसरी जानुपर्छ है भन्ने अब लामो मार्ग जाने भएले गर्दा नै गुरु नै होइन भन्ने बेलुसँग चाहिँ वरिष्ठ व्यक्तिहरूले केरलो लेखेको छ जगान सिंहले उहाँले सर्वजाले सेको हुनाले वनमा भएको लेमा त सुन्दै लामा त त्यस्तो किसिमको किताब लेखेर अनि समन्वय हुन्छ म ठुँ भएमा दौ ठुँ चेकन भएमा दौ भन्ने भन्दाखेरि त्यस्तो किसिमको भाषा बोल्न आउँदैन यो दुःखको कुरा भएन कि आग्रह गरे यसरी बुझानु छ है सबैले समेटेर किनभने मेरो झ्याप्री मेरो बोज्यू भनेर बुझुक्क सती नानी जस्तो चाहिँ पहिले चाहिँ लामो नाम जाने भनेको जानेहरू छन् उनीहरूको चाहिँ मन छिटो छ भन्न खोजेको त्यसमा कसैले दुःख मान्नु पर्ने भने सुख मान्नुपर्छ खुसी हुनुपर्छ गणेश गुरु शङ्कर सभाबाट सोध्नुहुन्छ पछि ज्ञानी धर्मगुरु र बुद्धिस्ट नामक धर्मगुरुहरूलाई बुद्धिस्ट धर्ममा गर्ने कि संस्कृतिमा त्यति स्पष्ट भएन यो चाहिँ धर्म हो कि संस्कृति हो यो चाहिँ भन्ने
أبوجي كأبي أبوجي بورا بودي سلامة أبوجي كلها كي كذا ترى ما عندك ديوان سلامة دارما بنيك جدانا هو تيو دارما لاي جدنا هنيلي أبن دايلي جيمان ما كسيدي جيلي كوني سالا كارسون كسيدي كوني كارسون سوسيدي هو تسكا دي أبن بوري جدنا جيلي سامي دارما هو لاما دارما هو أبوجي كأبي سوسيدي هو سيناء
अग्रसिंह खेले लिवर सेवाका ले लिएको हो लिवर सेवा मामा अग्रसिंह खेले भान्छ र यो बेलामा क्रोमसे पराजय सिकेको रहेछ हेवर सेको छोरा विद्युत झापाले केही छोरा बनाए पनि मेसोरा अर्थमा हजुरहरूले भने जस्तै एउटै हो रहेछ यो त क्वेसन होइन त्यो हजुरहरूले फेन्सी म्याचमा हेर्दिन लङको कुर्गेल पञ्चकुन्दको फोटो राख्छ भनेर भन्नुभएको रहेछ तर दिशा अनुसारको रङ लगाउँछ त्यो सही हो र त्यहाँ बुद्धको नाम आउँदैन हामीले यसरी भन्छौँ त्यो चाहिँ प्रश्न होइन रहेछ माफ गर्नुहोस् सुझाव रहेछ धन्यवाद बिहेमा कस्तो फरक हुन्छ भनेदेखि गुरु त एउटै हो अहिले हुँदैन गुरु त टु हो टुबाट नै भजनले सिकेमा तर अब अहिले नै भन्यो भने एकाली पोजीहरूको ए लगाली पोजीहरूको सेयर गरेर पछाडि पोजीहरूको दिएर सेयरकामै भएको छ अहिले भयो त्यो कसाडतिरको पोजीहरूले कस्तो सेयरका खान्छ ढिफरन के ढिफरन के जिल्ला नम्बर रेटर के सिरियसको पोजीले जिल्ला नम्बर रेटर के भन्छ छैन कसाडको एकाली पोजीहरूले सेयर नगरेको चाहिँ चिह र अब खाएको तन्नाहरूले चाहिँ यसरी गोर पार्छ कसाडतिरको हाते मार न त दुई छैन भन्छ हाते मार भनेको कुन शब्द हो नेपाली शब्द भयो त्यो खाटुले दिने शब्द छैन त्यो गरिदी भएर चाहिँ एउटा चाहिँ एउटा विषय खाटो बटन गर्छ चाहिँ बैसाखमा भनेर हात्ती मारेर गर्ने चलन ल्यायो त्यसरी फरक आयो नि आग्रह चाहिँ त्यही लेखेपछि नै हो यिनीहरूले गाउँबाट ढिकै भन्नेहरू हात्ती मारेर त दुई छैन भने त्यही लेखेपछि नै हो मैले सुनेको छु लामो लामो पन्ध्रको चाहिँ नि लेखेपछिहरूले सरकारका दुलेकोबाट त्यस कारणले गुरुकै भयो भने एउटा एउटा तल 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 सरी आएपछि पहेँलो त्यो पहेँलो सर्दै आएपछि पहेँलो भेटेपछि भाषा व्यक्ति गर्दै जान्छ अहिले भाषा कसरी फरक पर्दै आएको हामी सिङ्ग्लिसबाट आएको सिङ्ग्लिसको भाषा र हामी ग्याजोबाटको भाषा फरक भइसक्यो त्यसरी चाहिँ भाषिक विकास यसरी हुँदै जान्छ र आफ्नो नाम लेख्न भन्नुभएछ उहाँले तिनवटा प्रश्न छ मरेपछि अर्को छोरी ज्वाइँ चाहिने दबाई नहुने दागपति दिन फेरि छोराको चाहिँ चाहिने छोरीले दिन नपाउने छ होइन यो किन होला भन्नुहुन्छ अर्को चाहिँ पछि र फ्यामिलीको प्रशिक्षण कसरी हुन्छ पछि र फ्यामिलीको प्रशिक्षण कसरी हुन्छ ए अब यसमा मैले अघि नै भनेको त त्यस्तै कुरो गर्ने हो भने छोराले मोर दिन्छ भनेको उहिले उहिले त बाउ पर्दाखेरि जुङ्गल खौरानी आँखी बैङ्गल खौरानी अनि आमा मर्दाखेरि चाहिँ जुङ्गल खौरानी आँखा उयो पर्दैन कपडा चाहिँ बाउ गरे पनि पर्दैन आमा भनेर पर्दैन त्यस्तो समय थियो अनि छोराले कपाल खोर्छ नानीसँग खोर्छ छोरीले कपाल जो किन गरेन त त्यस कारणले छोरीको कर्म क्रस गर्ने क्रस भनेको शुद्ध गर्ने छोराले चाहिँ टाढो दिने टाढो बोजी दुःख बोक्ने किनभने टाढो बोज्नु लाग्दा चाहिँ कपाल खोर्न पऱ्यो मोर निशा गर्न पऱ्यो त्यस कारणले छोराको कर्म छोरीको कर्म त्यो अब घ्याम्रे बोजीको चाहिँ प्रशिक्षण त उहिले उहिले चाहिँ अहिले पोखराको क्रमचेहरूको त थाहा छैन लेखाइहरूको चाहिँ एउटा प्रशिक्षण केन्द्र चाहिँ बनाएर अब क्याम्पस जान्छ स्कुल जान्छ अनि बिहान बेलुका त्यहाँ पढाइ प्रशिक्षण चलाएको छ नि मैले चाहिँ सुनेको छु उहिले उहिले त दिनभरि काम गऱ्यो बेलुका चाहिँ गुरुको घरमा गएर चाहिँ पढ्ने त्यसरी चाहिँ प्रशिक्षण चाहिँ गर्थे र तदनुसार गुरु केसी सरबाट हामी गोत्रको बारेमा सोध्नुभएको छ यसको उत्तर भइसकेको छ धन्यवाद र चित्र पङ्मे गुरु ज्ञान पङ्मा खुदी स्याङ्जाबाट सोध्नुहुन्छ तम पर्वलाई प्रश्न लोसार तमहरूको धार्मिक कि सांस्कृतिक पर्व हो एक नम्बर दुई नम्बर
संस्कारमा जातीय परिचय हुन्छ तर धर्ममा हुँदैन भने गुरुङहरूको कुल धर्म के हो तीन रिप शिव ती कारण सही दुःखमा मृत्युमा बिमार चौपटक लाग्दा रूप है यो रिपा हो चार नम्बर छ लोसार विभिन्न दिनमा मान्ने चलनले गर्दा लोसार कहिले हो भने चलनै पर्न लागेको देखिन्छ तपाईँहरूले यो पर्व लोसारकै रूपमा मान्न नसक्नु कारण के होला कि यसो गर्दाले आउने पुस्तालाई सही शिक्षा मिल्ला पाँच नम्बर पहिला पहिला त्यही लगाउपछिले तिन राति अर्को अहिले एक राति गर्दैछ के यसो यसो गर्दा विधिमा फरक हुन्छ होइन भने के सुरुबाट यो कतिको त अतिरिक्त दिन्छ हजुरले कतिको गरिदिनुहुन्छ सुधारको बारेमा त अघि नै कुरा नै आइसकेको छ अब त्यो सुधार र संशोधनको चाहिँ कुरा आयो अब त्यही लामाले त्यही किताब पढेर काठमाडौँ गर्ने अब अहिले चाहिँ नि त्यही किताब पढेर काठमाडौँ गर्ने सुधार र संशोधनको कुरा हो तिन राति एक राति एक दिनको कुरा हो समय सापेक्षको यजमानहरूको चाहिँ नि आफ्नो खुसीको कुरा र यो चाहिँ तल छोरी हरिदाई यो पैसा भरियो भनेर थाहा भएन राम्रोसँग सुन्नुहोस् यो भइसकेछ जसले पठाउनु भएको भए बल धर्मको बारेमा रहेछ र हामी मैले गर्नुभएको हामी पछि ड्युटी लगाउनुहरूले पहिले तिन दिनलाई एक दिनको गर्नु पऱ्यो भनेर जबरजस्ती गर्नु खोज्दैछ मेरो विश्वसभा गर्ने पेयलाई कसरी एक दिनमा सक्ने त्यो त समय छैन भनेर दाल भात चटनी तरकारी एकै ठाउँमा खिचडी पकाए जस्तो भयो जस्तो छ भएन निद्रा लाग्यो भनेर रात पार्न त सकिएन नि जजमानलाई प्रश्न पारिदिनुहुन्छ कि खै समिति के भन्दै हो पैसा अब यसलाई त मैले अघि नै भने धर्म भनेको एउटा विधान र धर्म भनेको समय सापेक्ष हुनुपर्छ कस्तो ठाउँमा चाहिँ बस्ने कस्तो समयमा के कर्म गर्ने भन्ने नीति नियम जस्तो अहिले चाहिँ संविधान सभा भनेको छ धर्म भनेको पनि अघि त्यस्तै मैले अघि नै भने धेरै चौकाहरू चाहिँ बसेर गरेको कुरा जस्तो अब हामी मुस्तामा छँदाखेरिको कुन महानमा छँदाखेरिको कुरो लिँदै भलमा आएपछिको कुरो लिँदै कतिपय भोटे संस्कृति अहिले हामी छोड्यौँ अहिले सिमे साथी खेलाङ उता खोजौँ नेपाली आउँदा चाहिँ यहाँ आमा दिदीबहिनीहरू होला तान बुन्ने चाहिँ जुन पद्धति हो त्यहाँ भैब्यार तमल्यार भन्ने हुन्छ भैब्यार भनेको भोटे पद्धति तमल्यार भनेको चाहिँ गुरु पद्धति भैब्यार अलिक अति दूषित हुन्छ त्यसको सागपात थोरै हुन्छ तमल्यारको सागपात अलिक धेरै हुन्छ अलिक विकसित खालको हुन्छ भन्दाखेरि ती भाषामा पनि भैबे र तमल्यो फर्क आएको छ बडो म्यार तान बुन्ने चाहिँ पद्धतिमा त भैब्यार तमल्यार भन्ने आयो भने संस्कृतिमा पनि चाहिँ भैब्यार तमल्यार त्यसमा कतिपय सामाजिक यो हिन्दू राजाहरूसँग सम्पर्कले गर्दाखेरि पनि अनि भोटेबाट हामी गुरु भएर चाहिँ शासन सत्तामा चाहिँ अघि बढ्न थालेको छ जस्तो मनाङमा मनाङ र मनाङ एक गुरुङ र चाहिँ लक्ष्मी गुरुङको सीमामा कहाँ हो सानैदेखि माथि सुके खोला सुके खोलादेखि तलको गुरुले गाईको मासु खानु पाइँदैन सुके खोलादेखि माथिको मनाकेले गाईको मासु खानु पाइन्छ तर माथिको गाईको मासु खानेले द्वारबन्दी सिपाही बन्न पाइँदैन तलको गाईको मासु नखाने द्वारबन्दी सिपाही बन्न पाइन्छ उसले चार मासु र दास दासी बनाउनु पाइँदैन कुरो त्यो हजुर चेकबहादुर पहिलेबाट सोध्नुहुन्छ युकेमा मान्छे मर्दा सिनो हस्पिटलमा छ तर तिन दिनको दिनमा भात दिन्छ मैले बुझ्ने बुझेअनुसार सिनो नफालेसम्म भात नदिनुपर्ने थियो के त्यसो गर्दा मरेको मान्छेले पाउला कृपया गरी बताइदिनु त्यो पनि मैले अघि नै भने रीतिथिति भनेको ठाउँ र समय परिस्थिति अनुसार गाउँ ठाउँमा त अब आज मऱ्यो भोलि फालिहाल्छ र यहाँ त चाहिँ महिनौ दिन चाहिँ पर्खन पर्ने नेपाल जाँदाखेरि महिनौ दिन चाहिँ पर्खन पर्ने त्यस कारणले दिनु महिनौ दिनसम्म घाटै नदिकन चाहिँ राख्ने भन्ने भयो परिस्थिति चाहिँ मिलेन त्यस कारणले चाहिँ अब ठाउँ अनुसार
त्यसैले भारतीय गुरुको चाहिँ तिन दिनमा भारतीय हो अहिलेको नयाँ नामहरूले चार दिनमा भारतीय थालेको छ त्यो चार दिन हाम्रो चाहिँ परम्परा होइन तिन दिनमा चाहिँ दिने हो त्यस कारणले मान्छे नसेला पनि समय परिस्थिति अनुसार परेको तिन दिनमा भारतीय पनि केही छ पर्दा जस्तो लाग्दैन ¿Cuál es?